प्रस्तुत छ 2078 साल आश्विन 19 गते मंगलबार। तदनुसार सन् 2021 अक्टोबर महीनाको 5 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोणयमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ज्ञोरी षट्त्रिफलप्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रह सभामा दक्षिणी दिशामा त्रिकोणाकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा यहाँहरूलाई म पुनः स्वागत गर्दछु। आज आश्विन 19 गते, तदनुसार 5 सेप्टेम्बर। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा सिंह राशिका वा उत्तरा फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई राशि स्वामी मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप प्रदान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान गणेशको विशेष पूजाआजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजाका साथमा करवीरको फूल, रातो कपडा वा सक्खर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त बिहान 8:23 सिंह राशि र त्यसपछि कन्या राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 19 गते मङ्गलबार। तदनुसार इस्वी सन् 2021 अक्टोबर महिनाको 5 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन शरद ऋतु। आज 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध, शस्त्रादिबाट अकालमा मरेकाहरूको श्राद्ध गर्ने दिन। आश्विन कृष्ण पक्ष यलागा चतुर्दशी तिथि साँझ 6:33 सम्म, त्यसपछि अमावस्या तिथि उत्तरा फाल्गुनी नक्षत्र मध्यरात्रिपछि 2:04 सम्म, त्यसपछि हस्ता नक्षत्र चन्द्रमा सिंह राशिमा बिहान 8:23 सम्म, त्यसपछि कन्या राशिमा शुक्ल योग दिउँसो 12:50 सम्म, त्यसपछि ब्रह्मयोग सुरुमा बिष्ठी अर्थात् भद्राकरण बिहान 7:05 सम्म, त्यसपछि शकुनीकरण साँझ 6:33 सम्म, अन्तिममा चतुष्पादकरण आज भद्राको बास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा धाता योग
चन्द्रमाको रङ रातो बिहान 8:23 त्यसपछि कालो। चन्द्रमाको दिशा पूर्व बिहान 8:23 त्यसपछि दक्षिण। योगिनीको दिशा पश्चिम साँझ 6:33 त्यसपछि ईशान। बारसुल उत्तर दिशामा। नक्षत्रशुल उत्तर दिशामा। काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:59 सूर्यास्त साँझ 5:44 चन्द्रास्त साँझ 4:31 चन्द्रोदय भोलि बिहान 4:20 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:27 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम टु अक्षरबाट 2:27 देखि बिहान 8:23 भित्र जन्मिएका बालबालिकाको नाम टे अक्षरबाट बिहान 8:23 देखि दिउँसो 2:17 भित्र जन्मिएका बालबालिकाको नाम टो अक्षरबाट दिउँसो 2:17 देखि राति 8:10 भित्र जन्मिएका बालबालिकाको नाम प अक्षरबाट राति 8:10 देखि मध्यरात्रिपछि 2:04 भित्र जन्मिएका बालबालिकाको नाम पी अक्षरबाट मध्यरात्रिपछि 2:04 देखि भोलि बिहान 7:52 भित्र जन्मिएका बालबालिकाको नाम पु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 8:23 भन्दा पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 2:48 देखि 4:16 यमघण्ट बिहान 8:55 देखि 10:23 गोलिककाल दिउँसो 11:52 देखि 1:20 कालबार बेला दिउँसो 1:20 देखि 2:48 रोगबार बेला बिहान 5:59 देखि 7:27 र साँझ 4:16 देखि 7:16 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्म गर्ने आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:28 देखि 12:15 लाभबार बेलाको दिउँसो 10:23 देखि 11:52 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बिहान 8:23 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा साँझ 6:33 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सर्वपितृ अमावस्या। 16 श्राद्ध अन्तर्गत अमावस्या श्राद्ध, दर्श श्राद्ध तिथि थाहा नभएकाहरूको 16 श्राद्ध, हलो तथा निसी बार्ने दिन पितृ विसर्जन अर्थात् 16 श्राद्धको समापन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर रहनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था पनि नभएमा तपाईले मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिको चन्द्रमा छ, तर बिहान 8:23 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चतुर्थ भावमा वृश्चिक राशिमा शुक्र र केतु, छैठौँ भावमा मकर राशिमा बृहस्पति र शनिश्चर तथा दशम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। धनधान्य आम्दानी र कारोबारका दृष्टिले मध्यम प्रकृतिको समय हो, तर स्वास्थ्य स्थिति र आत्मबलका आधारमा बलियो समय छ। बिहानी पख दिमागमा ज्ञान विज्ञान अध्यात्म र दर्शनतर्फको भोक जाग्न सक्छ, तर मूल रूपमा आज तर्क चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। कुनै झै झगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ।
प्रेम प्रसङ्ग र दाम्पत्य सम्बन्धमा मध्यम फल देखिन्छ। 5औं र 6औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उत्साह र उमङ्गको सिर्जना हुने राम्रै दिन देखिन्छ, तर पनि बेफुर्सदिलो भइने दिन हो। त्यसैले खानपान र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाएर काम गर्नुपर्ने हुन्छ। सुरुमा सेवाग्राहीसँगको विवादले कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि हाकिम वा वरिष्ठ कर्मचारीको सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्ने दिन हो। प्रयास गरेमा तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि बेलुकी पख झै झगडा र तनाव बढ्ने परिस्थिति बन्न सक्छ, तर पनि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ, त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको बीज मन्त्र ओम क्राम क्रिम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि मूल रूपमा आजको दिन नयाँ प्रविधि र सिप सिकेर व्यवहारमा उपयोग गर्ने समय हो। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सामान्य तनाव र समस्या उत्पन्न भए पनि मूल रूपमा आजको दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। स्थिर सम्पत्ति बढाउन गरेको लगानीले अप्रत्याशित फाइदा दिलाउनेछ। परिवारका सदस्य वा नातागोताका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ। 4औं र 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। जागिरीहरूका निमित्त राम रमाइलोमा नै दिन बित्नेछ। शरीर पनि हलुका र स्वस्थ भएको महसुस हुनेछ। कार्यालयको कामबाट फुर्सद लिएर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अरूको भरमा पर्दा काममा बाधा र धोका हुने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्टको बाटो देखाउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि घाम चर्कँदै गर्दा निराशाका अनुभूति सलबलाउने दिन भए पनि समग्रमा आजको दिन उपलब्धिपूर्ण र लाभदायक नै रहने सङ्केत छ। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्न अनुकूल समय नै देखिन्छ, तर कामको चाप र दायित्व बढ्न सक्छ। आफ्नो काम छाडेर अरूको काम बनाउने परिबन्ध आइलाग्नेछ, तर जे गरे पनि आज आफ्नै निर्णय र बाहुबलको प्रयोग गरेको राम्रो हुन्छ। घरका वृद्ध वा कार्यक्षेत्रमा सिनियर्सको सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। शरीरमा सामान्य थकानको अनुभूति हुनेछ, यद्यपि पारिवारिक सुख र रमझममा दिन मिलिक्क बिते झैँ लाग्न सक्छ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज
कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एक्लै बसेर घोरिने दिन होइन। बाँकी रहेका पुराना काम वा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले तथा बेलुका छिट्टै घर पुग्नाले केही फाइदा हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतरपतर हुन सक्छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। व्रत धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। प्रेम जीवनमा मन एक तमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि धनार्जन र प्रतिष्ठा प्राप्तिको प्रयासमा सफलता मिल्ने दिन हो। प्रतीक्षित नतिजामा सफलता मिल्नाले उत्साह र उमङ्ग बढ्ने सुन्दर दिन छ। सेयर कारोबारमा रुचि छ भने प्रयास गर्नुहोला। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य सजाउने मनसाय बन्न सक्छ। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। आफन्त वा मित्रवर्गको काममा समेत धन र श्रम खर्च गर्नुपर्ने समय छ। हुन त आज उज्जवल भविष्यको सोच राखी केही नयाँ गर्ने हो भने दाजुभाइको सल्लाहमा गरेको कामबाट लाभ हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कमाई व्यवस्थापन गर्ने राम्रो दिन छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्ने समय हो, तर पछि सहकर्मीको साथ पाउनाले कुनै जटिल समस्या समेत हल गर्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठ्ठीमा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि दिउँसोसम्ममा हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ, किनकि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। स्वास्थ्य सबल नै देखिन्छ, तर चिसो कुराको खानपानमा बन्देज लगाउनु बेस हुन्छ। नयाँ ठाउँमा निवेशको योग बनेको छ, त्यसैले सेयर मार्केटमा झुकाव छ भने केही न केही लगानी गर्नु बेस हुनेछ। मनमा खानपान, मौज मजा र आनन्दको तृष्णा जाग्ने दिन हो। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने दिन हो। बोलीमा समेत प्रबलता देखा पर्नेछ। सिनियरसँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रसन्नताका साथमा कार्यक्षेत्रमा सक्रिय हुने समय छ। आएको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। महत्त्वाकांक्षा राख्नाले निराशा हात लाग्ने दिन हो। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा
मौन बस्नु वा टाढै रहनु नै राम्रो हो, नत्र अनपेक्षित वाद विवादमा फस्नुपर्ने हुन्छ। प्रेम जीवनमा सबै कार्य योजनाअनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्म कर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। बहस र विवादमा आफ्ना कुरा माथि राखिनेछ। रोकिएको धन हात लागि हुनसक्छ। त्यस्तै पुरानो कामले गति समात्न थाल्नेछ। धेरै दिनपछि आज साँझ घर परिवारमा राम रमाइलो र रमझमको माहौल बन्न सक्छ। आज 12औं र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो। तर कुरा काट्ने र खिसिटिरी गर्नेको गतिविधिमा नजर लाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि सरकारी वा प्रशासनिक समस्या छन् भने हल गर्न सकिनेछ। प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ। तर अहङ्कार र आडम्बरको भावना विकसित हुने दिन हो। गृहिणीहरूका लागि बिहानी पख मन उदास हुनेछ। आर्थिक सङ्कटको योग बनेको छ। तर दिउँसोसम्ममा कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले आज सधैँभन्दा अलि बढी धपेडी गर्नुपर्ने दिन हो। तर दौडधुप गर्नु परे पनि लाभ नै हुने समय छ। बिहानी पख सामान्य ढङ्गले दिनचर्या प्रारम्भ हुनेछ। तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेलामा अथवा तर्क बहस वा वाद विवादमा शरिक हुनुपर्ने परिस्थिति छ। आर्थिक विषयले मन पिरोल्न सक्छ। बाध्यताकारी काममा धन खर्च हुने समय हो। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। आफै पनि यात्रामा निस्कनु पर्ने हुन्छ। धार्मिक सामाजिक काममा सहभागी बन्न सक्नुहुन्छ। तर घर बाहिर निस्कँदा स्वास्थ्य मापदण्डको पालना गर्नुहोला। 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बाहिरको काममा दौडधुप गर्नुपर्ने परिस्थिति छ। दायित्व र बोझ पन्छाएर केही समय घुमघाम र राम रमाइलोमा बिताउने मनसाय समेत बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। नोकरी र सेवामूलक काम गर्नेका लागि विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। चल अचल धनको उपयोग गर्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन अस्थिर र अधीर हुने समय हो। धैर्य र संयमता आजका मित्र हुन्। खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। तर मन एकाग्र बन्न सक्दैन। त्यसैले सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई
कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र शाखा आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्य बल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायमा उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुल कुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। 10औं र 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। जागिरीहरूका निमित्त व्यक्तित्व विकासका निमित्त थप अध्ययन वा कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता वा अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि मेहनत गर्ने छात्रछात्राका निमित्त राम्रो दिन छ। कुनै व्यावहारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका पाइनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। बिहानीपख सामाजिक दायित्व र पारिवारिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावकवर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपा पात्र बन्न सकिनेछ। दाम्पत्य सुख र प्रेम सम्बन्ध अनि पारिवारिक स्थितिमा सुधार आउनेछ। घरैसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र श्रममूलक काममा धेरै खट्नुपर्ने दिन हो। आज 9औं र 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यापारी वा व्यवसायका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयासले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। देश परदेशमा बसोबास गर्नका लागि मेहनतका साथ अद्भुत क्षमताको प्रयोग गरी ठोस उपलब्धि लिन सकिनेछ। तर पनि आर्थिक पक्ष र घरायसी वातावरणमा उतार चढाव भइरहने समय छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ। तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि।
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धनमान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। देश परदेशमा बसोबास गर्नका लागि व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि स्वास्थ्यमा कमजोरीको आभास हुन सक्छ, तर दिउँसोसम्म आकस्मिक रूपमा कुनै खुसी हुने समाचार सुन्न पाइने वा आर्थिक सङ्कट निवारण हुने समय हो। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा मिलाउनुभन्दा नै पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। तर आज आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि चिन्ता, शङ्का, अत्यास र निराशाका बीचमा चुनौती झेल्दै अघि बढ्नुपर्ने समय हो। अल्छीपन र अकर्मण्यता त्यागेर अघि बढ्ने दिन हो। गरेको हरेक प्रयासमा भाग्यले साथ दिनेछ। प्रारम्भ कमजोर भए पनि दिउँसोदेखि देखिएका यावत समस्यालाई हल गर्ने वातावरण बन्नेछ। बिग्रनै लागेको कुनै काम बनाउन सकिनेछ। बिहानी पख मनमा निराशा र वैराग्यका भावना सलबलाउनेछन्, तर पछि उद्देश्य र लक्ष्य पूरा गर्न खट्नुपर्ने हुन्छ। गरेको प्रयासमा दैवको साथ पाउने समय हो। त्यसैले व्यक्तिगत महत्त्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्य वृद्धि हुने सुन्दर दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भएले बार बार मन बिथोलिन सक्छ। मन एकतमासको बन्ने दिन हो। एकोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा चुनौतीका माझमा मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि सुरुमा मन हलुका र प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर दिउँसोदेखि शरीर भारी र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय हो, तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आज प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सुख सुविधा र मनोरञ्जनमा मन केन्द्रित हुनेछ, तर पनि दिन ढल्दै जाँदा काममा बाधा अर्चना हुने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। बोली र आनी बानीको गलत अर्थ लाग्न सक्छ। त्यस्तै प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय छ। स्वास्थ्य स्थितिमा पनि कमजोरी देखिनेछ। दिउँसोपछि कतै यात्रामा निस्कनु वा भिडभाडमा पस्नु हानिकारक बन्न सक्छ। अझ लामो दूरीको यात्राको योजना छ भने स्थगित गरेको नै जाति हुन्छ। घरमा मान्यजन र कार्यक्षेत्रमा हाकिम रिसाउने दिन हो। मानसिक उद्वेगले पनि सताउन सक्छ। त्यसैले कामधाम र राखन धरन अनि जिम्मेवारीमा कमी आउन दिनु हुँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। पेशा र व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्ने दिन हो। खानपिन, घुमघाम र भेटघाटको बेला छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल बन्न सक्छ।
आज 6औं र 7औं भावमा चन्द्र गोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकीपख आनन्द र मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कल्पना र भावनामा रुमल्लिने हुँदा कारोबार बाहिरका विषयमा ध्यान केन्द्रित हुनेछ, तर पनि आजको सानो प्रयत्नले राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो, तर राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि व्यवहारमा कडापन बढ्न सक्छ, त्यसैले परिवारभित्रका वाद विवाद, झै झगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोर देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुने दिन हो। साँझपख पारिवारिक रमझम र मौज मस्तीको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँको चन्द्र राशिका आधारमा फलान्वित हुने गर्दछ। त्यसैले यो राशिफल तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरि नै कतै आंशिक त कतै सामान्य बदली रहने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा तथा मुलुकको बाँकी भूभागका थोरै स्थानमा वर्षा हुन सक्ने अनुमान छ। त्यस्तै भएर राति समेत दिउँसोको जस्तै मौसमी पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र र सङ्गी साथीका बीचमा मेलमिलाप खुसियाली आदि छाओस् र कार्यक्षेत्रमा सदैव उन्नति प्रगति गर्ने मौका मिलोस्। यही छ मेरो शुभकामना। नमस्कार।